नेपाल का बाल बालिका को भविष्य हाम्रो विधायी प्रक्रिया को कर्मचारी तंत्रीय जाल में फसेर संतुलन में चुंडिएको छ। विद्यालय शिक्षा विधेयक केवल कागज को अर्को टुक्रा होइन, यो हाम्रो राष्ट्र को शैक्षिक भविष्य को लागि एउटा खाका हो। यो विधेयक शहरी क्षेत्रदेखि दुर्गम गाउँहरूसम्मका हाम्रा सम्पूर्ण विद्यालय प्रणालीमा लामो समयदेखि प्रतीक्षित सुधारहरू ल्याउनका लागि तयार पारिएको छ। यसले शिक्षक व्यवस्थापन, विद्यालय सञ्चालन र हाम्रा विद्यार्थीहरूले प्राप्त गर्ने शिक्षाको गुणस्तर जस्ता आधारभूत मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता राख्छ। यो विधेयक पारित गर्नु अझ समान या प्रभावकारी र आधुनिक शिक्षा प्रणाली सिर्जना गर्ने दिशामा एउटा महत्त्वपूर्ण कदम हो, जसले हाम्रा युवाहरूलाई भोलिका चुनौतीहरूको लागि तयार पार्न सक्छ। त्यसैले ढिलाइ केवल एक प्रक्रियागत समस्या होइन, यो प्रगतिको लागि प्रत्यक्ष बाधा हो। वर्षौंदेखि हाम्रा विद्यालयहरू समकालीन आवश्यकताहरू पूरा गर्न सङ्घर्ष गरिरहेका पुराना ढाँचामा सञ्चालित छन्। प्रस्तावित विधेयकले महत्त्वपूर्ण सुधारहरू ल्याएर यसलाई परिवर्तन गर्ने लक्ष्य राखेको छ। यसले शिक्षकहरूको पदस्थापन र पदोन्नतिलाई उचित रूपमा व्यवस्थापन गर्न खोज, जसले गर्दा योग्य शिक्षकहरू जहाँ सबैभन्दा बढी आवश्यक छ त्यहाँ पुग्छन् भन्ने सुनिश्चित गर्दछ। यसले सामुदायिक विद्यालयहरूको व्यवस्थापनलाई सुव्यवस्थित गर्ने योजना पनि बनाएको छ। सम्भवतः साना अक्षम विद्यालयहरूलाई गाभे र बलियो राम्रो स्रोत साधन भएका संस्थाहरू सिर्जना गर्नेछ। यसका अतिरिक्त विधेयकले निजी विद्यालयहरूलाई संरचित नियामक ढाँचा अन्तर्गत ल्याउने लक्ष्य राखेको छ, जसले तिनीहरू जवाफदेही छन् र हाम्रो राष्ट्रिय शिक्षा लक्ष्यहरूमा सकारात्मक योगदान पुर्याउँछन् भन्ने सुनिश्चित गर्दछ। यी परिवर्तनहरूको महत्त्वलाई बढाउन सकिँदैन, किनकि तिनीहरू एक सुदृढ शैक्षिक संरचनाको आधारशिला हुन्। यो विधेयक पारित नभएसम्म हाम्रो शिक्षा क्षेत्र अनिश्चितताको स्थितिमा रहन्छ। शिक्षकहरू आफ्नो करियरको मार्गबारे अनिश्चित छन्, विद्यालय प्रशासकहरूसँग स्पष्ट दिशानिर्देश छैन र सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थीहरू वर्तमान प्रणालीको असङ्गति र अक्षमताबाट पीडित छन्। यो विधेयक शिक्षामा संलग्न सबैका लागि अझ स्थिर र अनुमानित वातावरण सिर्जना गर्ने कुञ्जी हो। यसले देशभरका विद्यालयहरूको सञ्चालन र सुधारका लागि स्पष्ट कानुनी आधार प्रदान गर्ने उद्देश्य राखेको छ। यो विधेयक कानुन नबनेको हरेक दिन हाम्रा बालबालिकाले पाउनुपर्ने उच्च गुणस्तरको शिक्षाबाट वञ्चित भइरहेका छन्। तत्कालको आवश्यकता स्पष्ट छ र राष्ट्रले हेरिरहेको छ। ढिलाइले शिक्षाका लागि राष्ट्रिय बजेटको विनियोजन र उपयोगमा पनि असर पार्छ। सरकारले आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रका लागि 2 खर्ब रुपैयाँ भन्दा बढी विद्यालय पुनर्निर्माणका लागि अतिरिक्त रकम सहित महत्त्वपूर्ण रकम छुट्याएको छ। यद्यपि स्रोतहरूको प्रभावकारी उपयोग नयाँ विधेयकमा परिभाषित नीतिहरू र संरचनाहरूसँग अन्तर सम्बन्धित छ। कानुनी ढाँचा नहुँदा नयाँ कार्यक्रम र पहलहरू लागू गर्न ठूलो चुनौती बन्छ। यो विधायी गतिरोधले हामीलाई अगाडि बढ्नबाट रोक्छ। राम्रो शिक्षा प्रणालीको लागि हाम्रा आकांक्षाहरूलाई अनन्त बहस र स्थगनको चक्रमा फसाउँछ, जसले हाम्रा विद्यार्थी र शिक्षकहरूलाई अनिश्चितताको स्थायी अवस्थामा छोड्छ। हालै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि सम्बन्धी संसदीय समितिको बैठकमा एउटा नाटकीय एक्सन देखियो। राष्ट्रका शिक्षा मन्त्री समिति समक्ष पारित विधेयकले रणभैत पस्मे र माफीको अनुरोध लिएर उपस्थित हुनुभयो। उहाँले विधेयक पारित गराउनका लागि फिले वाचा गरिएको समय सीमा पूरा गर्न सकेको मखुन खुला आफ्नो असफलता स्वीकार गर्नुभयो। मन्त्री पन्तले आवश्यक भएको बताउनुभयो, किनभने महत्त्वपूर्ण असहमतिका बुदाहरू अझै बाँकी छन्। उहाँले सत्ता गठबन्धनका साझेदारहरू बीच सहमति निर्माण गर्न विशेष गरिने पाल शिक्षक महासंघ संघको छलफललाई अन्तिम रूप दिन थपसमा आवश्यक भएको बताउनुभयो। उहाँको माफीले विधेयकलाई बन्क बनाएका जटिलताहरूको स्पष्ट स्वीकारोक्ति थियो। मन्त्रीको अनुरोधले पर्दा पछाडि भइरहेका नाजुक वार्ताहरूलाई उजागर गरियो। उहाँले शिक्षकहरूले उठाएका जायजमागहरूलाई सम्बोधन गर्न प्रतिबद्ध रहेको कुरामा जोड दिनुभयो। यी शिक्षकहरू हाम्रो विद्यालय प्रणालीको मेरुदण्ड हुन् र यदि नयाँ कानुन सफलतापूर्वक लागू गर्ने हो भने उनीहरूको चिन्तालाई बेवास्ता गर्न सकिँदैन। नेपाल शिक्षक महासंघ संघको जारी वार्ता उनीहरूको व्यावसायिक जीवनलाई प्रत्यक्ष असर गर्ने धेरै महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित छ, जसमा रोजगारीको सुरक्षा, पदोन्नति र सरुवा समावेश छन्। मन्त्री पन्तले सरकार यी मुद्दाहरूबाट पछि हट्न खोजेको छैन।
તરસંલગ્ન સબે પક્ષहरूलाई સંતુષ્ટ પાડને મધ્યમાર્ગ ખોજન સક્રિય રૂપમાં કામ કરી रहेको છે ભની સમિતિ સમક્ષ આશ્વાસન દિनुभयो यो प्रक्रिया उहाँले तर्क गर्नुभयो समय खपत गर्ने तर विधेयको दीर्घकालीन सफलताको लागि आवश्यक छ यद्यपि माफी र समय थप गर्ने अनुरोधलाई समितिका सदस्यहरूबाट बुझाइ र निराशाको मिश्रित प्रतिक्रिया प्राप्त भयो उनीहरूले सहमतिको आवश्यकतालाई स्वीकार गरे तापनि उनीहरूले अगाडि बढ्नको लागि तत्कालको आवश्यकतामा आफ्नो जोड दिए उनीहरूले शिक्षा क्षेत्र अनिश्चितसम्म पर्खन सक्ने कुरा अन ल्याए मन्त्रीको भनाइले राजनीतिक र व्यावसायिक असहमतिहरू मुख्य अवरोध हुन् भन्ने कुरालाई पुष्टि गरियो सरकारको लागि चुनौती जटिल मागहरूलाई शैक्षिक सुधारका मुख्य उद्देश्यहरूमा सम्झौता नगरी समाधान गर्नु हो यो सन्तुलनको सफलताले विद्यालय शिक्षा विधेयक हेलेर कुन रूपमा अन्ततः कानुन बन्नेछ भन्ने निर्धारण गर्नेछ मुद्दाको मूल गहिरो असहमतिहरूमा निहित छ जुन अझै समाधान हुन बाँकी छ सत्ता गठबन्धन भित्र पनि विभिन्न दलहरूले शिक्षा क्षेत्रलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने बारेमा फरक दृष्टिकोण राख्छन् एक एकीकृत विधेयक प्रस्तुत गर्नु अघि यी राजनीतिक विचारहरूलाई मिलाउनुपर्छ साथसाथै शक्तिशाली शिक्षक संघहरूले आफ्ना सदस्यहरूको अधिकारको लागि करा वकालत गरिरहेका छन् र कुनै पनि नयाँ कानुनको सहज कार्यान्वयनको लागि उनीहरूको समर्थन महत्त्वपूर्ण छ मन्त्री पन्त आफूलाई यी शक्तिशाली शक्तिहरू बीच फसेको पाउँछन् सबैलाई स्वीकार्य हुने एउटा सम्झौता गराउने प्रयास गर्दै उहाँको सार्वजनिक माफीले सुधारको मार्ग चुनौतीहरूले भरिएको छ भन्ने स्पष्ट संकेत थियो जसलाई पार गर्न असल नियत मात्र पर्याप्त छन् यो हालैको ढिलाइ एउटा छुट्टै घटना होइन बरु स्थगनहरूको लामो इतिहासको पछिल्लो अध्याय हो विद्यालय शिक्षा विधेयकको यात्रा छुटेका समय सीमा र तोडिएका वाचाहरूको श्रृङ्खलाले भरिएको छ जसले निराशा र शङ्काको बादल सिर्जना गरेको छ शिक्षा मन्त्री रघुजी पन्तले यसअघि संसदीय समितिलाई असार 5 गते सम्ममा विधेयकलाई अन्तिम रूप दिई पारित गर्ने दृढ प्रतिबद्धता जनाउनु भएको थियो यो समय सीमा बितिसक्यो जसले समितिका सदस्यहरू र जनतालाई पर्खाइमा राख्यो यो स्वघोषित लक्ष्य पूरा गर्न नसक्दा सरकारको वाचा पूरा गर्ने यो महत्त्वपूर्ण विधायी प्रक्रियालाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने क्षमतामाथि चिन्ता थपिएको छ समय सीमा छुटेको एक दिनपछि असार 9 गते शिक्षा समितिको निर्धारित बैठक अन्तिम समयमा स्थगित गरियो फेरि पनि मन्त्री पन्तको अनुरोधमा प्रदान गरिएको आधिकारिक कारण आज हामीले सुन्ने गरेको जस्तै थियो नेपाल शिक्षक महासंघसँग जारी वार्ता अन्तिम समयमा गरिने यस्ता स्थगनहरूको यो ढाँचा एउटा निराशाजनक सामान्यता बनेको छ यसले कानुन निर्माणमा प्रतिक्रियात्मक दृष्टिकोण देखाउँछ जहाँ महत्त्वपूर्ण छलफलहरू अन्तिम क्षणसम्म छोडिन्छन् यस्ता ढिलाइले प्रगतिलाई मात्र रोक्दैनन् तर विधायी प्रक्रियाको विश्वसनीयता र हाम्रा नेताहरूले गरेका प्रतिबद्धताहरूलाई पनि कमजोर पार्छन् प्रत्येक स्थगनले जनताको विश्वास घटाउँछ र हाम्रा विद्यालयहरूलाई सताउने अनिश्चिततालाई लम्ब्याउँछ नेपाल शिक्षक महासंघको संलग्नता यो सम्पूर्ण गाथाको केन्द्रमा छ सरकारले महासंघसँग पहिले भएको नबुदेलाई विधेयकको अन्तिम मस्यौदामा समावेश गर्ने प्रयास गरिरहेको छ यो सहमतिले शिक्षकहरूका लागि महत्त्वपूर्ण मुद्दाहरूको विस्तृत श्रृङ्खला समेट्छ र यी मुद्दाहरू समावेश छन् भन्ने सुनिश्चित गर्नु महासंघको समर्थनका लागि एउटा मुख्य शर्त हो सरकारले शिक्षकहरूको सहमति बिना विधेयकलाई अगाडि बढाउनु भविष्यमा द्वन्द्व र असहयोगको लागि एउटा उपाय हुनेछ भन्ने बुझेको छ त्यसैले यी जारी वार्ताहरू ढिलाइको स्रोत भए तापनि देशको भविष्यका लागि एक दिगो र व्यापक रूपमा स्वीकार्य शैक्षिक ढाँचा निर्माण गर्ने दिशामा एउटा आवश्यक कदम पनि हुन् बारम्बारको ढिलाइले प्रत्याशा र त्यसपछि निराशाको चक्र सिर्जना गरेको छ विधेयकका धाराहरूमा बहस गर्न अनगिन्ती घण्टा समर्पित गरेका समितिका सदस्यहरू बढ्दो रूपमा धीर भइरहेका छन् उनीहरूलाई यो कानुनलाई अन्तिम रूप दिने जिम्मेवारी दिएको छ तर उनीहरूले कार्यकारी शाखाको सहमति जुटाउन नसक्दा आफ्ना हात बाँधिएको पाउँछन् मन्त्रीबाट बारम्बार थप समयको लागि गरिएका अनुरोधहरू वार्ताका लागि आवश्यक भए तापनि सरकारभित्र तयारी र समन्वयको कमीलाई पनि उजागर गर्दछ ढिलाइको यो इतिहासले स्पष्ट रूपमा सम्झाउँछ कि अर्थपूर्ण सुधार सिर्जना गर्न केवल एक दृष्टिकोण मात्र होइन मात्र जटिल वार्ताहरूलाई समाधान गर्ने र वाचाहरू पूरा गर्ने राजनीतिक इच्छाशक्ति र कौशल पनि आवश्यक छ
विद्यालय शिक्षा विधेयक लाई अंतिम रूप दिन चौतरफी दबाव बढी रहेको छ। संसदीय शिक्षा समितिका सदस्यहरूले बारम्बारको डिलाइपथी आफ्नो चरम निराशा व्यक्त गरेका छन्। दिगबहादुर लिम्बू, रेखा शर्मा र सुमना श्रेष्ठ जस्ता सांसदहरूले विशेष गरी मुखरभाई मन्त्रीलाई स्थगन रोकन आग्रह गरेका छन्। उनीहरूले विधेयकलाई निष्कर्षमा पुर्याउनका लागि समितिले राति अबेरसम्म काम गरेर भए पनि आफ्नो काम जारी राख्नुपर्नेमा जोड दिएका छन्। उनीहरूको सन्देश स्पष्ट छ, छलफलको समय सकिँदै हे र अब निर्णायक कार्य गर्ने समय आएको छ। लाखौं विद्यार्थीहरूको भविष्य अनन्त वार्ता र राजनीतिक अनिर्णयले बन्धक बनाउन सकिँदैन। प्रगतिको लागि यो जोडदार मागले विधायी समिति र कार्यकारी शाखा बीच बढ्दो मतभेदलाई उजागर गर्छ। समितिको भूमिका कानूनको छानबिन र अन्तिम रूप दिनु हो। तर यदि सरकारले थप परामर्शका लागि विधेयकलाई बारम्बार फिर्ता लिइरह्यो भने यो प्रभावकारी रूपमा गर्न सकिँदैन। समितिका अध्यक्ष अमर बहादुर थापाले मन्त्रीको स्थगनको अनुरोधलाई अनिच्छापूर्वक स्वीकार गर्नु परेको छ। तर सदस्यहरू बीचको भावना स्पष्ट छ। उनीहरू विश्वास गर्छन् कि छलफलमा पर्याप्त समय खर्च भइसकेको छ र बाँकी विवादका बुदाहरू समिति भित्र समाधान गरिनुपर्छ। उनीहरूको अधीरताले आफ्नो विधायी कर्तव्य पूरा गर्ने र जनतालाई आवश्यक सुधारहरू प्रदान गर्ने गहिरो इच्छालाई प्रतिबिम्बित गर्छ। अन्तिम लक्ष्य राष्ट्रको सर्वोत्तम हित, विशेष गरी हाम्रा विद्यार्थीहरूको हितमा सेवा गर्ने सहमति खोज्नुपर्छ। शिक्षकहरूको माग महत्वपूर्ण भए तापनि र गठबन्धनका साझेदारहरूको चिन्ता जायज भए तापनि यी हितहरूलाई राम्रो शिक्षा प्रणालीको तत्काल आवश्यकतासँग सन्तुलित गर्नुपर्छ। शिक्षकहरूले सुरक्षित र मूल्यवान महसुस गर्ने, सरकारको सुधारको दृष्टिकोण साकार हुने र सबैभन्दा महत्वपूर्ण कुरा यी विद्यालयहरू सिक्ने राम्रो ठाउँ बन्ने गरी एउटा सम्झौतामा पुग्नुपर्छ। वर्तमान गतिरोधले कसैलाई फाइदा पुर्याउँदैन। यसले शिक्षकहरूमा चिन्ता, सांसदहरूमा निराशा र सबैभन्दा खराब कुरा हाम्रा बालबालिकाले हरेक दिन प्राप्त गर्ने शिक्षाको गुणस्तरमा सम्झौता मात्र गर्छ। तसर्थ सबै सरोकारवालाहरू, सरकार, राजनीतिक दलहरू र शिक्षक संघहरू नयाँ उत्साह र सम्झौताको भावनाका साथ एकसाथ आउनु अनिवार्य छ। संकीर्ण हितहरू भन्दा माथि उठेर बृहत्तर राष्ट्रिय हितमा ध्यान केन्द्रित समय आएको छ। विद्यालय शिक्षा विधेयकले नेपालका युवाहरूको लागि उज्जवल भविष्यको प्रतिज्ञा बोकेको छ। यो विधेयकलाई अन्तिम रूप दिनु लागू गर्नु शिक्षा प्रतिको हाम्रो सामूहिक प्रतिबद्धताको प्रमाण हुनेछ। हरेक थप्पडीलाई हामी माथि भरोसा गर्ने विद्यार्थीहरूलाई राम्रो भोलि निर्माण गर्नबाट वञ्चित गर्छ। आशा गरौँ कि सहमति छिट्टा पुग्नेछ र विधेयक कुनै थप बहाना बिना पारित हुनेछ।